Thank you everyone. आज এই মহতি বন মহোৎসব উৎসবে শুনলেন আমাদের প্রিয় মুখ্যমন্ত্রী মাননীয় শ্রীমতী মমতা ব্যানার্জি পশ্চিমবঙ্গ সরকার পশ্চিমবঙ্গ একটি শুভেচ্ছা বার্তা আমাদের এখানে পাঠিয়েছেন। সেই শুভেচ্ছা বার্তাটি আমি আপনাদের সামনে পাঠ করছি। শুভেচ্ছা বার্তা বন মহোৎসব 2024। প্রাকৃতিক সম্পদ ও জীব বৈচিত্র্য পরিপূর্ণ আমাদের প্রিয় বাংলা। রাজ্য সরকারের ঐকান্তিক প্রচেষ্টায় রক্ষিত হচ্ছে প্রাকৃতিক সম্পদের এই অতুলনীয় ভাণ্ডার। অরণ্য রক্ষা ও বন সৃজনের মধ্য দিয়ে বৃদ্ধি করা হচ্ছে সবুজের আচ্ছাদন। সবুজশ্রীর মতো বিভিন্ন পরিবেশ বান্ধব কর্মসূচির সফল বাস্তবায়নের মধ্যে দিয়ে ত্বরান্বিত হচ্ছে রাজ্যবাসীর আর্থিক সামাজিক বিকাশ। পরিকল্পিত সবুজায়ন ও জীববৈচিত্র্যের সংরক্ষণই প্রাকৃতিক বিপর্যয়কে প্রতিরোধ করে। এই লক্ষ্যে রাজ্যের তটভূমিতে রোপণ করা হয়েছে 20 কোটি ম্যানগ্রোভ চারা। এই জৈব আচ্ছাদন আগামী দিনে আমফান, ফণী, ইয়াস, রেমালের মতো ঘূর্ণিঝড়ের ভয়ঙ্কর রোগ থেকে বাংলাকে রক্ষা করবে। জলবায়ু পরিবর্তনকে সামাল দিতে রূপায়িত হতে চলেছে 800 কোটি টাকার বন্যপ্রাণ সংরক্ষণ প্রকল্প। এরই সঙ্গে বন্যজন্তুর আঘাতে ক্ষতিগ্রস্ত পরিবারদের সহায়তা দিতে প্রাণহানির 24 ঘন্টার মধ্যে মৃতের পরিবারকে 5 লক্ষ টাকা আর্থিক সহায়তা দেওয়া হচ্ছে। নিহত ব্যক্তির পরিবারের একজনকে বন দপ্তরে নিয়োগের ব্যবস্থা করা হয়েছে। বর্ষা ব্যাঘ্র প্রকল্পে গাঙ্গুটিয়া ও ভুটিয়া বস্তির পরিবারদের 15 লক্ষ টাকা ক্ষতিপূরণ দিয়ে বাইরের বনছায়া গ্রামে পুনর্বাসনের ব্যবস্থা করা হয়েছে। দক্ষিণবঙ্গে জঙ্গলমহল ও অন্য জেলাগুলিতে হাতিদের লোকালয়ে চলে আসার প্রবণতাকে কমাতে নেওয়া হয়েছে নানা উদ্যোগ। আমরা বিশ্বাস করি ঐতিহ্যময় অরণ্যকে রক্ষা করতে, বন্যপ্রাণকে বাঁচিয়ে রাখতে আর অরণ্য ও মানুষের শান্তিপূর্ণ সহাবস্থানকে আরও নিবিড় করে তুলতে আমাদের এই সকল উদ্যোগ নিশ্চয়ই সফল হবে। তাই আসুন আসন্ন বন মহোৎসব উদযাপনের প্রাক্কালে সকলে মিলে আরও একবার সবুজের শপথ নিই। বাংলাকে আরও শ্যামল, আরও সুন্দর, আরও সমৃদ্ধিশালী করে তোলার অঙ্গীকার গ্রহণ করি। সকল রাজ্যবাসী, বনকর্মী ও তাদের পরিবারবর্গকে জানাই আমার অনেক অনেক শুভেচ্ছা ও শুভকামনা। শুভেচ্ছান্তে মমতা ব্যানার্জি, माननीय मुख्यमंत्री पश्चिमबंग सरकार पश्चिमबंग। नमस्कार, धन्यवाद। आजका यस कार्यक्रममा उपस्थित हुनुभएका वन विभाग र अन्य सरकारी विभागका सबै आदरणीय महानुभावहरू, अधिकारीहरू, सम्पूर्ण जेएफएमसी का सदस्यहरू, सेन्ट पल्स स्कुल अनि ट्रनबुल हाई सेकेन्डरी स्कुलका शिक्षक अनि विद्यार्थीहरू, वन विभागका सबै कर्मचारीहरू र यहाँ उपस्थित हुनुभएका प्रत्येक अतिथिगणहरूलाई वन विभाग दार्जिलिङ डिभिजनको तर्फबाट हार्दिक स्वागत अनि अभिनन्दन गर्दछौँ। आज हामी दार्जिलिङ जिल्लाको जिल्ला स्तरीय वन महोत्सव 2024 मनाउन यहाँ उपस्थित भएका छौँ। वन महोत्सव जुलाई महिनामा देशभर मनाइने सबैभन्दा ठुलो वार्षिक रुख रोपन र हरियालीको उत्सव हो। प्रत्येक वर्ष झै यस वर्ष पनि पश्चिम बङ्गाल सरकारको निर्देश अनुसार वन विभागले 14 जुलाईदेखि 20 जुलाईसम्म विभिन्न वन सम्बन्धी गतिविधिहरू गरिरहेका छन्, जस्तै वृक्षरोपण, बिरुवा वितरण, सचेतना अभिवृद्धि, जेएफएमसीसँग संयुक्त गस्ती इत्यादि। यस वर्ष वन महोत्सव 2024 को विषयवस्तु हाम्रो हरियो अभियान रुख बचाउनुहोस् जीवन बचाउनुहोस्। माने यदि हामीले रुखहरू बचायौं भने हाम्रो ज्यान पनि बाँच्नेछ, यसैले हरियो अभियान गरौँ। दार्जिलिङ हिमालय भारतको बायोडाइभर्सिटी हटस्पट अन्तर्गत पर्दछ, जहाँ समृद्ध जैविक विविधता, स्थानीय प्रजातिको जीवहरू र वनस्पति पाइन्छ।
यस दार्जिलिङ हिमालय क्षेत्रमा पाइने केही वन्य जन्तुहरू रेड पान्डा, हिमालयन सेराउ, कमन लेपर्ड, ब्ल्याक लेपर्ड, हिमालयन ब्ल्याक बेयर, लेपर्ड क्याट, गोल्डन क्याट इत्यादिहरू हुन्। यहाँ हिमालयन सालामान्डर यहाँ दार्जिलिङमा मात्र पाइन्छ, यहाँ थोरै जङ्गलमा थोरै भागमा पाइने गर्दछ। दार्जिलिङ जिल्लाको पहाडी क्षेत्र विभिन्न नदीहरूको जलग्रहण क्षेत्र मतलब क्याचमेन्ट एरियामा पर्दछ। दार्जिलिङ सहरको पिउने पानी सिन्चेल फरेस्ट अनि वाइल्डलाइफ सेन्चुरीबाट आइने गर्दछ। यसर्थ यस वनले पानीको तालिकालाई कायम राख्न प्रमुख भूमिका खेल्छ। हामीले सुखा मौसम, बाढी, पहिरोका घटनाहरू देखिरहेका छौँ। यस्ता घटनाहरूबाट वनले प्राकृतिक संरक्षणको रूपमा काम गर्दछ। दार्जिलिङ डिभिजनका गत वर्ष 2023-24 दार्जिलिङ डिभिजनद्वारा कुल 10 हेक्टर क्षेत्रमा वृक्षारोपण गरिएको छ। यस वर्ष 27 हेक्टर क्षेत्रको वृक्षारोपण गर्ने सङ्कल्प पनि छ। हामीले गत वर्ष वन महोत्सव 2023 को अवधिमा सिंगल डे मिशन प्लान्टेसनको क्रममा लगभग 6 हेक्टर क्षेत्रमा वृक्षारोपण गरेका थियौँ। अन्य सरकारी, गैर सरकारी र आम जनतालाई लगभग 9500 बिरुवाहरू वितरण पनि गरिएको थियो। पश्चिम बङ्गालको सबुश्री स्किम मार्फत लगभग आजसम्म 5000 बिरुवाहरू वितरण गरिएको छ। भारत सरकारद्वारा एक पेड माँ के नाम अभियान सुरु गरिएको छ। यसैले सबैले आफ्नो घरको परिसरमा आफ्नो आमाको नाममा एउटा भए पनि रुखको बिरुवा रोपी यस अभियानको सहभागी बनिदिनु हुन भनी अनुरोध गर्दछु। यदि तपाईलाई बिरुवाको खाँचो पर्यो भने तपाईले नजिकको फरेस्ट रेन्ज अफिसरसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। धन्यवाद। Autumn's blossoms, summer's heat, the monsoon's fragrance and winter's cold embrace. It portrays the changing landscapes and moods of nature, drawing upon elements like the blooming shiuli flower, the red shimul tree, the scent of rain and the gentle morning light. Through poetic expressions and rhythmic cadence, Prakritik Saundarya invites readers and listeners alike to immerse themselves in the sights and sounds as well as sensations of the natural world, reflecting the timeless beauty found in every season. Prakritik Saundarya, Lekhak Ogyan. Shiuli Fuler Oshanno Sharad, Shimuler Lal, Nodir Dan, বর্ষার গন্ধ, প্রেত্রিকের আবাস, ভোরের আলো, প্রকৃতির বিশ্বাস, ছায়া অন্ধার, মেঘের ভোলা, সকালের সন্ধ্যা, পাখির কথা, বৈশাখের জ্বলন্ত, গ্রীষ্মের আলো, ধুলো ধুলো ধরা পৃথিবীর আলো। I, Aditya Pandey, would like to sing a Hindi song for everyone present out here. Yeah.
and I am from Trungul High Secondary School. And I am in front of you all to describe briefly about afforestation. Afforestation, as you all know that, afforestation is the process of planting trees to an areas which are not forested previously. Afforestation can be done by planting trees and seedlings both naturally and artificially. Afforestation is very important to prevent environmental degradation. Afforestation increases the level of oxygen in the globe. Some of the benefits of afforestation are: it causes timely rainfall, it reduces the amount of percentage of carbon dioxide, and it decreases the natural calamities. As Darjeeling is a hilly area, the most important problem that we can see here is landslide. And afforestation is one of the most important measures to control it. And by saying this much, thank you. Now I would like to request our CCF Hill Circle, Mr. Samir Gajmer, IFS, to please come to the podium for presiding address. At the very outset of my speech, which is not pre-structured, I would like to thank our Peter Lepcha sir for providing this opportunity to celebrate this Ban Mahotsav of 2024 in his esteemed premises. We all know St. Paul's, but many of us have hardly seen it because its location is on the other side. So anybody passing through the Jalpad Army Camp have very rare opportunity to visit the school. And we feel fortunate to have this program here today. Subhajit Devnath, ADA for Darjeeling, has briefed many of the things which I was feeling to deliver in this my deliberations. But so far the historical background of Ban Mahotsav and how this practice has been continued in the entire India as well as in our state has already been briefed to you. So I am a little bit motivated in the dais by our young friend Sayantan. His poetry has touched me. And I am also motivated with kind permission of Principal Sir. I would like to say a few words about environment in the form of poetry, which I had written when I was training in the academy. So I will start my speech with that poetry only, which try to say many things. सबसे निराली किसको न लगता है प्यारा, ये हरियाली सबसे निराली किसको न लगता है प्यारा, बनाएंगे जन्नत धरती को अब हम, यही बस धर्म है हमारा। चूड़िया सी बुट्टे बिंदिया सी पत्ते, गहना दे हम धरती माँ को। चूड़िया सी बुट्टे बिंदिया सी पत्ते, गहना दे हम धरती माँ को। लताओं का पायल हरियाली आंचल, पहना दे सारे जहां को। गुलों का महकना पंछी का चहकना, किसको न लगता है प्यारा, बनाएंगे जन्नत धरती पे अब हम, यही बस धर्म है हमारा। बन से हमारा जन्मों का बंधन, रिश्ता है सदियों पुराना, विरासत में हमको मिला है अनोखा, कुदरत का अनमोल खजाना। महकता ये पावन बरसता ये सावन, किसको न लगता है प्यारा, बनाएंगे जन्नत धरती पे अब हम, यही बस धर्म है हमारा। और अंतिम पंक्ति कुछ इस तरह से है सर। सुहाग है बन इस धरती माँ की, इसको उजड़ने न देंगे। सुहाग है बन इस धरती माँ की, इसको उजड़ने न देंगे। तन मन लगा के सभी को जगा के हम इसकी रक्षा करेंगे। है करना अभी से, है कहना सभी से, बन ही जीवन का सहारा, बनाएंगे जन्नत धरती पे अब हम, यही बस धर्म है हमारा।
I am not going to tell that I am so motivated to sing a song like Aditya. But I will continue to say a few words like Roshan did in a very concise way. Just interacting with Mr. Sinha, the superintendent sir of St. Paul's School, he suddenly started telling about what are the plants which has already been planted in the premises. And he started commenting little bit about this pine tree. We normally locally call it as dhupi. So it was again another instigation or just triggering some of the thing inside my mind about this tree. Finally, we have got the permission to do the experimentation of clear felling of dhupi in those areas which has very gentle slope, felling which does not create any soil erosion. Then we can take out this dhupi and plant the natural tree. So, Darjeeling Division, the Sheikh Farid Saab ka ek area hai, Pokhari mein, he has already conducted that experiment, and Mridul Saab is here. He is doing that experimentations with planting the local native species. The trees were more than 100 years. उसमें क्या देखा गया साहब कि अभी वहाँ पे lot of avifauna is coming. उनको लगा कि अब ये भी रहने लायक जगह बन गया है. And lot of fruit species, kaffal and other species are also there. Lot of undergrowth is coming. So we are trying to restore that particular area. That is an experimentation. Another experimentation was done in Lapchu. That our Ranger Neela Rai did an excellent job there by felling the dhupi and planting the native species. That is also coming up here. तो ये सब जगह पे मुमकिन नहीं है, but जहाँ possible है, this is the future activity of Forest Department to replace dhupi and bring back our own native species. ये एक छोटा सा मैसेज मैं अपना young generation को देना चाहता था कि what Forest Department is doing in the present scenario. Thanks to Sinha sir कि उन्होंने ये बात आने से पहले मुझे याद दिलाया, and I could share some of the experimentation they are doing regarding these things. इसके अलावा whatever the things regarding oxygen, regarding carbon dioxide, regarding pollution, soil conservation, soil erosion, whatever things, all our students are well taught in the environmental science. So I am not going to discuss anything about those things. Now I will deviate a little bit about my speech. For the Darjeeling scenario, St. Paul's School is synonymous to मैं होना. हमारे यहाँ पे सेंट पॉल्स में टूरिस्ट का डेस्टिनेशन के लिए कि मैं होना का शूटिंग कहाँ हुआ था, वहाँ भी ले जाए तो आसपास घुमा के उनको दिखाना होता है. लेकिन हमें ये पता चला ड्यूरिंग कोविड-19 पैंडेमिक, we were running after the oxygen cylinders. Sometimes we were knocking the door of the medicine shop for the oxygen concentrator also. But we have to realize the oxygen concentrators and oxygen cylinders are all around. मुझे तो लगता है कि if pandemic comes, this dhupi tray itself can say मैं हूँ ना. It can tell like that. वो बोल सकता है कि मैं हूँ ना, till I am survived and I can make relief. आप खतरे से खाली नहीं. But that मैं हूँ ना, उनको धूपी के ट्री को बोलने से पहले धूपी के ट्री ये भी बोलेगा या हमारा दूसरा ट्री ये भी बोलेगा कि अरे पहले मुझे लगाइए फिर मुझे बचाइए. उसके बाद I am in a position to tell कि मैं हूँ. So whatever the trees we are planting, Principal Sir was telling me, he was very positive about the survival, not the planting.
So whatever the tree is being planted, it should be survive. So we have to ensure its survivability. He was talking about the bamboo basket, bamboo gabions to ensure its survival. मैंने जैसे बताया कि मृदुल साहब एक्सपेरिमेंटल प्लॉट कर रहे हैं, वहाँ पे सर्वाइवल देख रहे हैं. एट द सेम टाइम कार्तिकेय सर, he is making the working plan for Darjeeling, Karshan, Kalimpong, what needs to be done for the next 10 years. तो according to that prescription हम लोग अपने काम करते हैं. I can see many of you in this directions. I really pray to God in the next 10 to 15 years you will be sitting in this direction and again giving this type of message. मैं एक और बात आपसे बोलना चाहूँगा कि Lord Buddha has said sometimes long back, a tree will continue to render its shade to the woodcutter till it does not fall down. तो इसमें मैं आपको एक शेर सुनाना चाहता हूँ. एक पेड़ काटने वाला आया था कभी हमारे गांव में, एक पेड़ काटने वाला आया था कभी हमारे गांव में, अभी धूप कड़ी है बोल के बैठा उसी के छांव में. So this is how, इससे ज़्यादा एक पेड़ का एक्सप्लेनेशन कैसे करें. This one monsoon will not be a festival. This will not be going to be a awareness program. This will become mandatory. We are bound to plant tree for our survival. Unless and until we should be aware and be a responsible citizen for survival of the trees and survival of ourselves, we have to face different scenario in future. Honorable CM Madam has launched a program called Shabul Shri. When a child is born, then the mother will be given the seedlings to plant. As the child grows, the seedling will grow and take the shape of the tree. लेकिन उसके लिए सबके पास जगह नहीं है. I am talking about the people of urban area. In Aranya Sapta, getting 2 seedlings and where to plant, this is the biggest problem for the people residing in the towns. So, in very concise note, I can say only one thing. We have to make the planting a space in our heart. एक बार आपके दिल में planting का जगह बन गया, तो wherever you go, wherever you continue your service, wherever you live your life in any area, आपके अगर दिल में जगह है तो आप कहीं भी प्लांट कर सकते हैं. You can involve yourself in this afforestation schemes and make the greenery more better and a more elaborate way. What is instant gratification that I need it now? We should not be losing something in the long term, whether that is atmosphere. Somebody said there are landslides and all. That is one of the main reason is deforestation and all. What sir has said, the conservation in the Lamhat area, that is really boosting the ecotourism. And Darjeeling's main survival apart from the tree plantation is the tourism only. So it's our honest request to you all, the future of this generation, to conserve the forest, conserve the ecosystem, because it is not only the forest, it is the ecosystem which is dependent on the forest. So please try to conserve it. Thank you. It's a story of a simple tree. One imagination garnu bhako thayo. It's a tree known as a truffula tree. Okay, tapailai pata bhaiyahalla la. Important chha yo. Truffula tree भन्ने हुन्छ त्यो ट्रीले चाहिँ that is also important to our lives as well. त्यो truffula tree चाहिँ कस्तो टाइपको हुन्छ भन्दाखेरि चाहिँ उनीहरुको पत्ताहरु जुन चाहिँ हुन्छ, it's very very soft. And those trees are being used in various purposes. बुझ्यो? अनि के हुन्छ भन्दाखेरि चाहिँ त्यो इम्पोर्टेन्ट ट्री चाहिँ यति साह्रो इम्पोर्टेन्ट हुन्छ कि त्यसको इम्पोर्टेन्ट जुन चाहिँ त्यो ब्राइट प्रडक्ट निक्लिन्छ त्यो चाहिँ एकदम के भन्नु मीन स्वेटरहरु पनि बनिन्छ है. अब त्यसको थुप्रै युजेसहरु हुन्छ. त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि र्यान्डमली ट्री काटेकै गर्छ. All the trees are gone. सबै
ट्री सकिसकेपछि चाहिँ लास्टमा के हुन्छ भन्दाखेरि चाहिँ दोधेर नो ट्रिज छैन रहेछ के हुन्छ पल्युसन बढ्छ है जहाँ जुन चाहिँ ठाउँमा चाहिँ पुरा ग्रिनेरिजहरू थियो ग्रिनेरी सकिन्छ पल्युसन बढ्छ माछाहरू मर्छ है एनिमल्सहरू जहाँ पाइन्थ्यो त्यहाँबाट भागेर जाइन्छ लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि जो त्यसले गर्दाखेरि चाहिँ टाकटुकै द इन्भाइरोमेन्ट गेट डर्टी पल्युसन त्यो एरियामा केही पनि हुँदैन त्यहाँ भएको मान्छेहरू पनि सबै त्यो ठाउँ छोडेर जान्छ राइट अनि एकजना सानो नानी आएर चाहिँ उहाँले खोज्दै गर्दाखेरि चाहिँ एकजना मान्छेकोबाट चाहिँ एउटा सानो एउटा ट्रफुल्लाको ट्री सिड्स हुन्छ त्यो सिड चाहिँ लगेर उसले रोप्छ त्यहाँदेखिको फ्रम वान सिड फ्रम वान स्याप्लिङ द अदर स्याप्लिङ स्टार्ट कमिङ अप सो द्याट इज द ब्युटिफुल स्टोरी द्याट इज देयर राइट सो लास्टमा डक्टर सुजले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ unless someone like you cares a whole awful lot, nothing is going to change. It's not. भन्नु खोजेको चाहिँ तपाईले नै काम गर्नुपर्छ जब तपाईले नै अगाडि आएर जबसम्म काम गर्दैन केही पनि हुँदैन भनेर ओके थ्याङ्क यू भन्दा चाहिँ एउटा मलाई सानो एउटा के भन्छ सानो कोट एउटा याद भयो है के भन्छ भन्दाखेरि चाहिँ इफ ट्रिज वुड गिभ फ्री वाइफाई अहिलेको सन्दर्भमा इफ ट्रिज कुड गिभ यु अ फ्री वाइफाई यु वुड प्लान्ट एज ऱ्यान्डम एज पोसिबल है ट्रिजले चाहिँ वाइफाई दिन्छ भन्छ यु विल बी रनिङ अराउन्ड एन्ड प्लान्टिङ दोज ट्रिज तर स्याडली के गर्छ ट्रिजले अक्सिजन मात्रै दिन्छ थ्याङ्क यू थ्याङ्क्स मलाई धेरै नै खुसी लाग्यो लामाहट्टा मेरो छेउको दाजुभाइ दिदीबहिनी यहाँ देख्दा स्पेसली मैले 2-3जना चिनेको देख्दैछु र लामाहट्टाले निकै नै राम्रो काम गरिरहेको छ र त्यो एकदमै सराहनीय छ त्यो भन्दै yes it's very important day for all of us because it's all related with the conservation of forest, conservation of trees, conservation of wildlife. It's like a cycle, you know. When we were students, like we used to study about conservation of forest, but there is all an interlink between forest conservation and the environment. So I take it this way: evaporation, condensation, precipitation. So it's quite a cycle, you know? Like it's like a water cycle. When I was a kid, like the July was a very month like Ban Mahotsav, and we used to get excited, plantation and all. I didn't have a privilege to study in a STEAM institute like St. Paul's, but I studied in an army school. And then I went to a central school for Tibetan, Darjeeling. So in CBSE schools, like we have been always motivated for afforestation drive, and we used to plant a lot of trees. So here I came to know and understand like which type of trees we used to plant, and when I just came to understand like yes, we know the history of Cryptonaria japonica, and Samir sir has elaborately like presented the history of Cryptonaria japonica. Yes, it was a commercial tree, but we lost all the species which were meant for us, like walnut, chestnut, blah blah blah. Now the time has come, like we have to resettle our mindset and recreate our forest, as Sheikh sir is doing by his efforts around in Darjeeling, and it's so wonderful to understand and know about it. So now the time has come for the native people also to get into it and understand the value of those trees. When I came to know like, see, now conservation of forest and conservation of tree is interlinked, as we were discussing about under previously, like we come to understand about it, like it's interrelated, as they are earning their livelihood due to forest. And now it has come to a point where we are earning our livelihood
from forest, sowing a tree and taking a money out of it, and but it is very good concept, what I feel, and this concept can help people not getting involved in like a lumberjack, going in the forest, cutting the trees, selling it to now it has stopped. It has somewhat stopped and helped this preservation of forests around. But it is a global issue, and one thing I like to tell the kids, the students over here, guys, we are losing glacier, we are losing Himalaya, we are losing Amazon basin, we are losing everything, and one day, like as Sir said, we have to carry the oxygen cylinder along and walk, So mind it, please, you pledge today that will afforest certain part, certain area, and help it grow and adopt those trees. Whatever the saplings you plant, adopt it. Make it your own family. And every day, just go and see that tree is growing in a better way or not. And as Chief Minister Madam has said, a tree is been entitled as a mother, Ma. So cherish that as a love of your mother. And that will help grow that tree in such a way that one day you'll be very proud that your kid, your own kid, your coming generation will be proud of you, that my father have planted that tree, and that tree has grown this big. Now it's giving us an oxygen and helping us to grow better with good health. So conserve tree, preserve tree, help the ecology to go better in its way. And now the time has come. We don't have time. Now time has come. COVID has given us a very good lesson. The value of environment and tree is very important. So now let's pledge, like we'll conserve tree, we'll plant tree, and help environment grow. By saying these words, I'd like to conclude my speech, and especially thank you, Lama Arda, for doing all this. Thank you very much. Mr. Jackie Shroff carrying this plant and walking around, and he keeps saying one thing, Jhad ugane ka bidu. He just says, Jhad ugane ka bidu. So I would just like to say, Jhad ugane ka bidu. And today we had a lot of poetry recitations. Sir gave us some wonderful poems. Not wanting to be left behind while I was sitting, I quickly jotted down a few lines. I'm not a poet, but my poem goes like this. वो वादिया, वो हरियाली, ढूंढता हूँ मैं फिर, वो ताजे दिन कहाँ गए, सोचता हूँ फिर, अब तो सांस लेना भी हो गई है मुश्किल, अब तो सांस लेना भी हो गई है मुश्किल, धुआं और गंदगी हो गई है जिंदगी में शामिल, गुलाब की तलाश में चला था, सिर्फ कीचड़ मिला, अब किससे करूं शिकवा, किससे गिला, वो मिट्टी की खुशबू कहाँ गई, अब तो खुशबू नहीं, बदबू बन गई है संगीनी, जाग जाओ युवाओ, बचाना है प्रकृति को, जाग जाओ ओ युवाओ, बचाना है प्रकृति को, अब करना है सिर्फ तुमको ये काबिल, अब करना है सिर्फ तुमको ये काबिल. Thank you very much. I think I am the last speaker to speak today, and thank you for the opportunity, but I'm not going to speak much. Honorable our Mr. Gajmer, nice meeting you today. I'm meeting you for the first time, but it was wonderful meeting you and to hear your ideas about the forest that you are conserving, and the honorable dignitaries on the dais, all the DFOs and ADFOs, and we have a teacher from Turnbull. Boys, ladies and gentlemen, it's always a difficult thing to be the last speaker because most of the people have gone already. But I'm
I'm not here to give you a lecture on conservation of environment, afforestation, planting the trees, because most of my predecessors have already spoken, and I'm grateful to them for sharing their ideas about the importance of conservation of forest. It's a big day for all of us. Sir was, when I met Mr. Gajmer sir, he was telling me, you are our guest. This is our program. So I was very thankful to him for escorting me. But I want to tell all of you today from this dais that with due respect to sir, I think this is our program. I think this program is our program. It's hosted by the Forest Department, but I think we should take it as our program. I think because although they have organized this, I'm very thankful to them for organizing this program today. But I think every day when we get up in the morning, we should realize our responsibility towards what they are trying to do today. We should, if we are not conscious of this, and we wait for another year to come and to have this Ban Mahotsav, we are mistaken. The day will come when, as sir said, we will have to carry our oxygen on our backs. I think we don't want that for our children. We may not have to face those days, ladies and gentlemen. We don't have to face this because our trees are going to sustain us for another 50 years or so, surely. The day will come when our children's children will look at the environment around them. They will only see the buildings, big roads, highways, and we will have lost a lot of livelihood. We would have lost a lot of wildlife. We have a representative from wildlife. And we would have lost a lot of trees. And I wonder what that day would be like when our children's children would inhabit this very earth from all of us. So I think it's a festival that belongs to all of us. I'm very grateful that you chose this institute today, St. Paul's School. Thank you all, the organizing team, for doing so well. Boys, and you've been great listening to all of us. But I think we have a big responsibility ahead of us. And today what we are going to do symbolically should be a regular feature for all of us. And I'm very much with you, sir, and your team of people. We will do the best we can to preserve our environment for our children. Thank you very much, and have a wonderful day. मिडल लामाटा जेएफएमसी जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटी भन्छ है र हामी यसरी जुन चाहिँ कलकत्तामा गत 14 तारिखको दिन जुन चाहिँ स्टेट लेभलको जुन चाहिँ एउटा प्रोग्राम थियो त्यसमा हामीले 3rd पोजिसन ओगट्न सफल बन्यौं है र त्यसको निम्ति चाहिँ हामी सर्वप्रथम हाम्रो फरेस्ट विभागलाई नै हामी धन्यवाद दिन चाहन्छौं किनभने उहाँहरूको दिशानिर्देश अनुसार नै हामीले त्यो पार्क सञ्चालन गरिरहेका छौं र पार्कसँग सम्बन्धित र जुन चाहिँ यहाँनिर अघिको जति पनि कुराहरू गरियो कि इकोलोजी बचाउनु पर्छ हाम्रो नेटिभ प्लान्ट्सहरू के हो र यही बारेमा हामीले जनचेतना हामीले मेन के कामहरू गरे वापत यो पायौं भन्दाखेरि चाहिँ हामीले सर्वप्रथम त जति पनि हाम्रो जेएफएमसी मेम्बरहरू छ हाम्रो अराउन्ड 200 फ्यामिलीज हामीसँग छ र योहरुमा हामी टाइम टु टाइम हामी के गर्ने गर्छौं अवेयरनेस गराउने गर्छौं सबैभन्दा इम्पोर्टेन्ट कुरा हो अवेयरनेस र सेकेन्ड हामीले त्यहाँनिर हाम्रो वन विभागको मार्फत हामीले
हामीले के देख्छौँ भन्दाखेरि जति पनि हाम्रो लामाटा भन्नुबित्तिकै पहिला त केही पनि थिएन लामाटा कहाँ कुन ठाउँ भन्ने थियो है त्यहाँनिर पार्क बन्यो सोसियल मिडियाको इन्फ्लुएन्सरहरू आएर त्यहाँनिर के नानाभाती रिल्सहरू बनाउनु थाल्यो मिनिस्टरहरूले पनि कुरा आज पनि यहाँनिर लामाटा थियो र यसले के हुँदैछ भन्दाखेरि लामाटामा दिनको दिन टुरिस्टको घुइँचो लागिँदैछ र टुरिस्ट सँगसँगै उहाँले के ल्याउँछ त्यहाँनिर प्लास्टिक पनि ल्याएर आउँछ अरू त हामी कुरा गर्दैनौँ जो प्लास्टिक चाहिँ हाम्रो लागि एउटा एकदमै अप्ठ्यारो विषय भइरहेछ र लामाटा यस्तो जग्गामा अवस्थित छ जहाँ एकपल्ट प्लास्टिक आयो तपाईँले एउटा सानो विन्डोजको खोलै त्यहाँ फ्याँक्यो भने पनि त्यसलाई रिसाइकल गर्नुको निम्ति हाम्रो निम्ति एकदमै कठिन कार्य हो र यस्तो कठिन कार्यमा हामीले त्यहाँनिर सर्वप्रथम त हामी यहाँबाट तपाईँहरूलाई के आह्वान गर्नु चाहन्छौँ भने जति पनि त्यहाँ लामाटामा हुनुहुन्छ काइन्डली हामीले त्यहाँ प्लास्टिक फ्री पार्क र प्लास्टिक फ्री एरिया बनाउने हामी त्यहाँ लागि परेको छौँ र यसमा तपाईँहरूको सबैको सहयोग हामीलाई जरुरत छ अनि आगामी दिनहरूमा हामीले यो कार्यक्रमलाई अझ विस्तृत फरेस्ट विभागसँग मिलेर अझ विस्तृत रूपमा र अझै सुनियोजित तरिकाले गर्ने हामीले निधो गरेका छौँ र यसमा हामीले धेर थोर पाइलाहरू चाली पनि सकेका छौँ र साथसाथै यसका बाहेक हामीले जति पनि भन्छ जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटीको जुन पनि प्रथम स्तरमा गर्नुपर्ने जति पनि कामहरू हुन्छ जस्तै फरेस्ट पेट्रोलिङहरू भयो स्यापलिङ्सहरूको रोप प्लान्टेसनहरू भयो साथसाथै यो सब कार्य त गरि नै रहेको हामीले छौँ साथसाथै आगामी दिनहरूमा जुन प्रकारको हाम्रो CCF सर जो हामीसँग गत केही महिना अघिदेखि एकदमै घनिष्ठ रूपमा हामीले उहाँको विचारहरू सुन्ने मौका पायौँ है र हामी फरेस्ट विभागसँग जति पनि हामी बस्छौँ आजको यो कार्यक्रम यस्तो ठुलो कार्यक्रममा हामी पहिला कहिले पनि निम्त्याएको थिएनौँ र यसरी बोल्ने मौका त टाढोकै कुरा हो है र आज यहाँ आएर मेरो जति पनि मेम्बर्सहरू छ उहाँले पनि धेरैवटा कुरा सिक्यौँ र हामी धुप्पी देखेर कचक्कै हुन्थ्यो तर धुप्पीको डार्क साइडहरूको बारेमा पनि आज हामीले थाहा पायौँ र हामीले कोभिडको टाइममा अघि सबैले कोभिडको कुरा गर्दै थियो नेचर जोगाउनुको लागि केही पनि गर्नु पर्दैन रहेछ कोभिडको टाइममा हेर्नुहोस् नदी सबैभन्दा सफा कोभिडको टाइममा भएको थियो वन जङ्गललाई त्यसै छोडिदिनुहोस् आफै राम्रो भएर जान्छ खालि हामीले चाहिँ उनीहरूलाई इन्टरप्ट र उनीहरूलाई त्यहाँ गएर डिस्ट्रोय बर्बाद गर्ने कामहरू चाहिँ गर्नु हुँदैन र त्यसरी जति प्लान्टेसन इम्पोर्टेन्ट छ त्यत्तिकै इम्पोर्टेन्ट त्यसलाई स्याहार्नु छ अनि त्यत्तिकै इम्पोर्टेन्ट चाहिँ हो त्यसलाई स्वच्छ राख्नु र स्वच्छताको कुरा आउँदाखेरि प्लास्टिकले चाहिँ एकदमै हामी त प्लास्टिकमै जान्छौँ प्लास्टिकले चाहिँ धेरै नै असर पार्दो रहेछ त्यसको प्रत्यक्ष उदाहरण हामीले देखिरहेछौँ र काइन्डली तपाईँहरूसँग हामी फेरि पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि जब पनि तपाईँ लामाटामा आउनुहुन्छ प्लास्टिकलाई चाहिँ युज नगरिदिनुहोस् भन्दै WBFS to please come to the stage and give the award.
Please have a big round of applause for them. माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको निजी पहलमा आगामी 14 जुलाईदेखि राज्यव्यापी वन महोत्सव 2024 सुरु भइरहेछ। यसै अनुरूप वन विभाग दार्जिलिङले पनि सोही दिनदेखि सप्ताहव्यापी वन महोत्सव पालन गरिरहेछ। बढ्दो गर्मी, वातावरणीय प्रदूषण, खडेरी, बाढी र अन्य प्राकृतिक प्रकोपको एकमात्र उपाय पर्याप्त मात्रामा रुख रोप्नु हो। यसको लागि राज्य सरकारले वर्षैभरि हरियालीमा विशेष ध्यान दिएको छ। साल 2011 देखि 2021 को बीचमा कुल वन अनि वृक्ष आवरण 16.26% बाट 21.61% बढेको छ। বাংলাতে একটা কথা বলে যার শেষ ভালো তার সবই কিছু ভালো। The ending shows how all the things has sum up. তো म एउटै कुरा तपाईहरुसँग शेयर गर्न चाहन्छु कि हामीले प्रकृतिको नेचरको वर्शिप गर्दैछौँ आज। अनि प्रकृतिमा प्राण छ अनि त्यसको नतिजा हेर्नुहोस् आज बिहानदेखि एक थोपा पानी पनि परेको छ। नो रेन फ्रम सिन्स मॉर्निंग। इट इज ए ब्लेसिंग्स कि नेचर खुद भी चाहता था कि हमारे प्रोग्राम सक्सेसफुली हो, किसी को छतरी उठाना ना पड़े। सो दिस इज हाउ द पोजिटिभिटी विल कम्स। हाम्रो सर अब यहीँको भेगको हुनुहुँदो रहेछ, हाम्रो लागि ठुलो गर्वको विषय हो। सेन्ट पल्स स्कुलमा एज ए प्रिन्सिपल उहाँले यत्रो 16 इयर्स रन गर्नुहुँदैछ। द्याट इज ए बिग प्राइड फर द पिपल अफ दार्जिलिङ। त्यसको लागि पनि म तपाईँहरू अनि शेख फरिद साहब डिएफओ जो हुनुहुन्थ्यो उहाँ ट्रेनिङमा हुनुहुन्थ्यो। अब सेकेन्ड इन कमान्ड शुभजित देवनाथ डिएफओको मार्गदर्शनमा तपाईँहरूले जुन राम्रो काम गर्नुभयो। हाम्रो चित्रक भट्टाचार्य कालिम्पोङ डिएफओको त्यस्तो ठुलो एरियाबाट पनि आफ्नो समय बचाएर फ्रिक्वेन्टली आएर तपाईँहरूसँग कार्यक्रम गर्नुभयो। हाम्रो अरू अफिसरहरू कर्सियन डिएफओ देवेशजी, मृदुल साहब और कार्तिकेयन, अजय बसवराज सर आउनु पाउनु सक्नु भएन। हि इज डुइङ एक्सिलेन्ट जब इन पद्मदा नाइजू हिमालयन जुलोजिकल पार्क छ। क्याप्टिभ ब्रिडिङ अफ स्नो लियोपार्ड, रेड पान्डा, एकदम राम्रो राम्रो प्रोग्रामहरू उहाँले गर्नुहुँदैछ। उहाँ आउनु सक्नु भएन। अनि वाइल्ड लाइफको डिएफओ पनि प्रियको पाइरहेको थियो। र हाम्रो दार्जिलिङको जति पनि टिम सरले देख्नुभयो, समटाइम वी फिल्स कि डिएफओ साहबको छोरा हो कि भन्दा त डिएफओ पो हुन्छ उहाँ। त्यति यङ जेनेरेसन्सहरू आउनु भएको छ अहिले। त्यसले गर्दाखेरि चाहिँ एकदमै प्रमिसिङ यहाँको हाम्रो क्याटेगोरीको लागि एउटा इन्करेजमेन्ट हो। र जस्तो किसिमले तपाईँहरूले यो प्रोग्रामलाई सक्सेसफुल बनाउनुमा योगदान दिनुभयो। म देख्दैछु डिफ्रेन्ट ट्रेडिसनल अटायरमा आउनु भएको छ। टुगेदर वी क्यान डु बेटर होइन। अब त्यसले पनि हाम्रो एउटा संस्कृति झल्काउँछ पहाडको। हामीले यही कतिवटा चिजलाई जगेरा गरेर राखेर नै आफ्नो अस्तित्व कायम गर्न सक्छौँ। यो पनि तपाईँहरूले साथसाथै यसलाई पनि इम्पोर्टेन्स दिनुभएकोमा एकदमै खुसी लागेको छ। र जस्तो किसिमले शुभजितले प्रोग्राम कन्डक्ट गर्नुभयो, मलाई अत्यन्त हर्ष लाग्यो कि शुभजितले गरेको प्रोग्रामको पछि जुन चाहिँ नेपालीमा त्यसको ट्रान्सलेसन्स यति राम्रोसँगले अनि डेलिभरेसन्स कसले गर्नुभयो उहाँले। के नाम हो तपाईँको? एकदमै राम्रोसँगले उहाँले जुन प्रेजेन्टेसन गर्नुभयो। हुन त हामीले धेरै ठाउँमा धेरै प्रोग्रामहरू एटेन्ड गर्छौँ, तर यो स्ट्यान्डर्ड अफ द प्रोग्राम नै यति साह्रो राइज गर्नुभयो। नाउ यु हेभ टु मेन्टेन इट। बङ्गलामा भन्छ नि साफल्य आर्जनको र जस्तो
कठिन तार के बजाय राख्ने अरू बेसी कठिन त अब हामीले यो स्ट्यान्डर्डलाई अझै मेन्टेन गर्नुपर्छ अझै राम्रो गर्नुपर्छ अनि म आशावादी छु तपाईहरुले अझै राम्रोसँग गर्नुहुन्छ भनेर प्लान्टेसनमा तपाईहरु एक्सेलेन्ट हो म मोनिटरिङ विङमा हुँदा देखेको सर दे आर द 100% सर्भाइभल विटनेस गर्छ उनीहरूको प्लान्टेसन मिन्स 100 मा 100 आउट अफ त्यस्तो खालको उहाँहरूको एउटा डेडिकेसन छ सर्भिसमा भेरी गुड टिम इभन आफ्नो आफ्नो क्यापेसिटीमा सबले आफ्नो कन्ट्रिब्युसन एकदमै राम्रोसँगले गर्नुभएको छ अब मैले अघि भने सर अब तपाईले हाम्रो सरले र हाम्रो निला ले हाम्रो रेन्ज अफिसरले सँगै बिएड गर्नुभएको अरे अन्त मलाई थाहा छैन निलाले बिएड पनि गरेको रहेछ भनेर अब त्यति एक्टिभिटिजहरू उहाँमा हुँदा हुँदा अब यस्तो कतिवटा कुरामा अझै हाम्रो स्टाफको अरू फर्दर क्वालिफिकेसन ट्यालेन्टहरू बुझ्न सकिन्छ संक्षेपमा भन्नु भने प्रतिभा सबैकोमा छ यो केटा साइमनले सर ब्याडमिन्टन खेलेको देखेर मैले कहाँको मान्छे हो भनेर अब मेरो एउटा नराम्रो बानी छ सर नाम छिटो याद गर्छु अनि त्यस्तो किसिमले एउटा प्रतिभा सबैको भित्र छ हामीले एउटा प्लेटफर्म चाहिन्छ सर त्यो प्रतिभा निकाल्ने त्यो प्लेटफर्म हामीले प्रोभाइड गर्नुपर्छ र त्यो प्लेटफर्म आज तपाईँले पनि हामीलाई प्रोभाइड गरिदिनु भयो सेन्ट पल्स स्कुलमा मेरो 32 इयर्सको सर्भिस क्यारियरभित्र मैले फिल गरेको यो फर्स्ट सायद वन महोत्सव होला यति यु मेड अस एप्रोच यु अनि हामी यति तपाईँलाई हामीलाई एक्सेसिबिलिटी दिनुभयो र हामी हिल सर्कलको तर्फबाट धन्यवाद गराउँछु र हाम्रो सम्पूर्ण स्टाफहरू तपाईँको डेडिकेसन तपाईँको सिन्सियरिटीको लागि धेरै धेरै धन्यवाद तपाईँको पोजिटिभिटीको लागि मेरो धन्यवाद खरसाङबाट आफ्नो 150वटा हात्तीलाई छोडेर आउनु भएको छ देवेश अगेन इज गोइङ ब्याक अनि मृदुलले आफ्नो अफिसको थुप्रो कामहरू वर्किङ प्लानपछि हाम्रो डिएफओ उनीहरूलाई त म पक्रेर पनि ल्याउँथेँ किनभने हामी एउटै बिल्डिङमा काम गर्छौँ अनि त्यसले गर्दाखेरि राइट टाइममा हाम्रो एमसिटी सकेर सर पनि आउनुभयो होइन डिएफओ साहब र तपाईँहरूको पहिल्यैदेखि इम्प्रेसिभ सर दे ड्रेस भेरी वेल कुनै पनि अकेजन होस् युनिफर्म पनि एकदमै मेहनतले लाउनुहुन्छ दिस इज द पोजिटिभिटी अफ द दार्जिलिङ डिभिजन इभन हिल सर्कलको सबै सेटअप राम्रो छ र आजको प्रोग्रामको लागि सम्पूर्ण हिल सर्कलको तर्फबाट म हाम्रो पिटर सरलाई तपाईँको डिएफ साहबलाई उपस्थित हुनुभएको सम्पूर्ण डिएफ साहबलाई सम्पूर्ण स्टाफ बिहान कति छिटो उठेर तयारी भएर ड्रेसअपहरू गरेर आउनुभयो कतिजना घरको आमा हुनुहुन्छ होला र पनि आज मम्मी त्यहाँ जाँदैछ भनेर नानीहरूले तयारी पनि बनाइदिनु भयो होला होइन तपाईँको परिवार नै इन्भल्भ छ यो हाम्रो प्रोग्राममा र परिवारको सम्पूर्ण सदस्यको लागि पनि मेरो धन्यवाद र अर्को पालि फेरि हामी सबै यिनै कन्टिन्यू गऱ्यौँ भने जहाँ पनि गर्छौँ सर हामी तपाईँलाई चिफ गेस्टको हिसाबमा मैले एडभान्समा तपाईँलाई बुक गरेँ I would like to thank all the dignitaries present from our CCF Hill Circle sir and St. Paul School principal sir and all the DFOs and ADFOs, all our staff. And particularly I would like to thank our CCF sir. He is always smiling, as everybody knows, and he is so conversant in all the languages. He can connect with everyone within 2-3 minutes, and in this program also his contribution is a lot more actually. Thank you sir for your kind support and motivation for all of us, and particularly I would like to thank all our staffs for having put your sincere efforts, and for all the staffs and officers who have come in very formal dresses and traditional dresses. This has really lifted the mood of the whole program. Thank you so much, and we will continue to do the same teamwork in the days to come. Thank you so much.